मुस्लिम का मुख्यमंत्री माननीय मुख्यमंत्री सम्माननीय मुख्यमंत्री श्रीमान प्रेमसिंह गोले साहबले चाहिँ केन्द्रीय मन्त्री अमित शाहलाई पनि भ्रमित बनाउन चाहिँ सफल हुनुभयो। आजको तारिखमा सिक्किमको दूध र दहीको मार्केटिङ चाहिँ बङ्गाल राज्यले अब यो तल के सिलिगुडीले लगभग 60% दूध र दहीको मार्केटिङ चाहिँ बङ्गालले क्याप्चर गरेको छ। अनि त्यहाँ यो सिलगढीको दही हैन, यो एकदम खिचिदिनुस् है। सिलगढीको दही सिलगढीको दूध आउँछ सिक्किममा र मिल्क युनियनले अब मिल्क दूध सप्लाई गरेको आर्मीलाई दूध सप्लाई गरेको कुरामा यो एवार्ड दिएको देख्दाखेरि चाहिँ अब यो एवार्ड पनि हाम्रो एसकेएम पार्टीले भनेछ किनेरै पनि आउँछ है। केवलबाट प्रधानमन्त्री साहब अथवा गृहमन्त्री साहब अथवा ट्राभल मिनिस्ट्रीको मिनिस्टर साहबले तर दिल्लीबाटै राको बालेर म सिक्किमको जनतालाई लिम्बू तामाङको सिटको बारेमा कुरा गर्न जान्छु के अरे त्यहाँदेखि यो 11 जातगोष्ठीको बारेमा कुरा गर्न जान्छु भनेर आउँदा मात्रै कुरा गर्ने छ त्यहाँ हामीले हैन। देशका गृहमन्त्री आउँदाखेरि मुख्यमन्त्रीले लिम्बू तामाङको खातीमा रहेको यो मुद्दा किन उठाउनु भएन? एउटा कुरा चाहिँ 12 जातगोष्ठीको बारेमा किन बोल्नु भएन मुख्यमन्त्री साहबले? अनि अर्को कुरा चाहिँ धर्मगुरु 17 कर्म पाको बारेमा किन बोल्नु भएन? दसैँ दिनमा कर्ममा ल्याउँछु, दसैँ दिनमा लिम्बू तामाङको सिट ल्याउँछु भन्नेहरू होइन। अब सरकारमा बसेको 3 वर्ष आएको छ। अमित शाहलाई ढाँड्दा हुन्छ, प्रधानमन्त्रीलाई ढाँड्दा हुन्छ, हाम्रा मुख्यमन्त्रीले जसलाई पनि यसो तपाईँले भ्रमित पार्दा हुन्छ है सर। तर सिक्किमे जनतालाई ढाँट्नु भनेको चाहिँ तपाईँलाई भगवान सम्झेर, तपाईँलाई अभिभावक सम्झेर, तपाईँलाई सिक्किमको विकास गर्छ, सिक्किममा परिवर्तन गर्छ भनेर भोट दिने मान्छेलाई ढाँट्नु भनेको चाहिँ पाप जिरो केही पनि छैन। केन्द्रीय मन्त्रीले 25 मिनट भाषण गर्नुभयो, हाम्रो सिक्किमका मुख्यमन्त्रीले 8 मिनट भाषण गर्नुभयो। तर यो हामीले ट्याक्स तिरेको पैसाले बढे होर्डिङ्स लगाउने होइन, यो के प्रचार प्रसार गर्दै यो सबै कुरा फिजुलमा सिक्किमलाई बाँकीमा मात्रै डुबाएको। अब हामी त्यस्तो अनि विभागको मन्त्री र एनएसडिसिएलको अफिसरहरू चाहिँ बाटोमा कुकुर र बिरालो जस्तो बाँच्दैछ, झगडा गर्दैछ एउटा बाटोको स्लिप छोड्नुको लागि। यो हो एसकेएम पार्टीको सरकारको औकातले गर्दाखेरि यो कार्यक्रम चाहिँ हात्ती आयो फस्समा खुस भनेको जस्तै भयो भन्ने म यसलाई ठहर गर्छु। एसडीएफ पार्टीले ठहर गर्छ। अब देशका गृहमन्त्री अनि केन्द्रीय सहकारी मन्त्री आएर सिक्किम जस्तो एउटा सानो राज्यमा एउटा डायरी अब अहिले डेरीको बारेमा पहिलोचोटि कन्क्लेभ गर्नुभयो। एउटा ऐतिहासिक पक्का हिस्टोरिकल हो। तर न राज्य सरकारले डेरीको बारेमा केही माग गर्यो, न केन्द्र सरकारका त्यत्रा ठुला मन्त्री आएर सिक्किमे जनताको निम्ति र सिक्किमे ग्वालाहरूको निम्ति उहाँले केही कार्यक्रम। मुख्यमन्त्री साहब तपाईँलाई म एउटा सोध्नु पऱ्यो, जान्नु जरुरी लाग्यो, मलाई पनि जान्न रहर लाग्यो। अब कुन राज्यमा होइन, अब हाम्रो छिमेकी राज्य त बङ्गाल छ, छिमेकी देश नेपाल छ, छिमेकी देश भुटान छ। त बङ्गाल भुटान नेपालमा कुन राज्य र कुन देशमा दिनमा कति लिटर दुध बाहिर जाँदैछ र यो कुन चाहिँ संस्थाले दूध बाहिर पठाउँदैछ यो कुरा पनि तपाईँले स्पष्ट पारिदिनु भयो भनेदेखि राम्रो अभिनन्दन गर्छु। र आजको विशेष कुरा मेरो प्रवक्ता साथीले अरुण गुजरले ड्रग्सको बारेमा राख्नुभयो र आज विशेष 2टा मुद्दामा हामी एसडीएफ पार्टीले यो प्रेस कन्फरेन्स गर्दैछौँ। आजभन्दा 2 दिन अगाडि मात्रै भारतीय राष्ट्रिय सहकारी दूध उत्पादन महासंघ र सिक्किम सहकारी दूध उत्पादन संघको एउटा संयुक्त आयोजनामा उत्तर पूर्वी डेरी कन्क्लेभ मनन केन्द्रमा सम्पन्न भयो र त्यो कन्क्लेभलाई अब देशका गृहमन्त्री अथवा सहकारी मन्त्री श्री अमित शाहजीले उसको मुख्य अतिथि हुनुहुन्थ्यो। र यो डायरी कन्क्लेभ जुन अहिले सिक्किममा भयो असल सञ्चारको दिन भयो, यो चाहिँ अब नेपालीमा एउटा उखान छ, हात्ती आयो फास्न खुस्छ भन्ने जस्तो एउटा उखान छ। अनि यो 7 तारिकको कन्क्लेभ चाहिँ मलाई त्यस्तै भयो जस्तो लाग्यो। किनभनेदेखि अब देशका गृहमन्त्री अनि केन्द्रीय सहकारी मन्त्री आएर सिक्किम जस्तो एउटा सानो राज्यमा एउटा डायरी अब अहिले डेरीको बारेमा पहिलोचोटि कन्क्लेभ गर्नुभयो। एउटा ऐतिहासिक पक्का हिस्टोरिकल हो। तर न राज्य सरकारले डेरीको बारेमा केही माग गर्यो, न केन्द्र सरकारका त्यत्रा ठुला मन्त्री आएर सिक्किमे जनताको निम्ति र सिक्किमे ग्वालाहरूको निम्ति उहाँले केही कार्यक्रम घोषणा गर्नु। त्यसले गर्दाखेरि यो कार्यक्रम चाहिँ हात्ती आयो फस्समा खुस भनेको जस्तै भयो भन्ने म यसलाई ठहर गर्छु। एसडीएफ पार्टीले भर गर्छ र यो जुन त्यो कार्यक्रम थियो त्यो कार्यक्रम एकदम एउटा मतलब यो विभिन्न ग्रहबाट आएको विभिन्न किसिमको जन्तुहरुको अथवा विभिन्न किसिमको प्राणीहरुको एउटा संगम जस्तो थियो क्या। अब एउटै सरकारमा बसेको अब के सरकारमा बसेको मान्छेले नि जम्मै कार्यक्रम गरेको त्यहाँ पक्ष विपक्षको केही थिएन। तर अब हामीले त्यहाँ हेर्यौं मुख्यमन्त्रीको स्टेटमेन्ट हैन अब केही कुरामा बुझाबुझ छैन। तपाईहरुले सुन्नुभयो एकदम त्यो सामाजिक सञ्जालमा आज त्यो एकदम अस्यौली छक्यौली भइरहेछ। मुख्यमन्त्रीको स्टेटमेन्ट के आयो भन्दाखेरि एसकेएम सरकार गठन गरेको 3 वर्षमा चाहिँ दूध उत्पादनको क्षेत्रमा सिक्किमले 40% को बढोत्तरी गरेर अहिले दूध चाहिँ प्रतिदिन 2 लाख लिटर सिक्किममा उत्पादन हुँदैछ भन्ने मुख्यमन्त्रीको स्टेटमेन्ट आयो। एकदम ठीक छ 2 लाख किन 4 लाख लिटर प्रतिदिन उत्पादन गरे भने सिक्किमको खटी खाने ग्वालाहरुले अथवा सिक्किमको आर्थिक स्थिति सिक्किमको जीडीपी बढेर जान्छ यो एकदम राम्रो कुरा हो। तर फेरि एकछिनमा मन्त्रीले प्रेससँग वाले हाम्रो के बाइट दिनुभयो कि 2023 सम्ममा चाहिँ सिक्किममा 1 लाख लिटर सम्म दूध उत्पादन गर्ने हाम्रो लक्ष्य छ भनेर भन्नुभयो आधी घण्टाको अन्तरालमा। अब मन्त्रीले मुख्यमन्त्रीले के बोल्यो त्यो सुनेन। त्यसले गर्दाखेरि त्यो पनि अब त्यो विवादै छ। अनि त्यहाँदेखि अर्को त्यो भन्दाखेरि अझै 2 कदम अगाडि गएर मिल्क युनियनका चेयरम्यान हाम्रो के रे मंगलजित राईजी हुनुहुन्छ उहाँले भन्नुभयो 12 अक्टोबर 2020 देखि चाहिँ सिक्किमका ग्वालाहरुले प्रति लिटर 18 रुपैयाँ चाहिँ प्रोत्साहन राशि पाउँदैछन् भनेर भन्नुभयो। अब फटाफट बोलेको कुरामा कोही बेला भाषण गर्दाखेरि अब गल्ती हुन्छ नि कोही बेला आँकडा तलमाथि भन्छ पार्टीको नाम गल्ती भन्छ कोही बेला म एसडीएफ भन्ने जग्गा म एसकेएम भन्छु एसकेएम भन्ने जग्गा म पनि एसडीएफ भन्छु गल्ती हुन्छ जसको पनि हुन्छ। तर मुख्यमन्त्री र चेयरम्यान साहबले दुई जनाले लेखेको भाषण पढ्नुभएको हैन भनेदेखि त्यो देखियो अनि प्रोत्साहन राशि त्यति दिनेछ भनेर लेख्नु भन्नुभयो। अनि त्यहाँदेखि त्यो भन्दाखेरि त्यहाँ अर्को कुरा चाहिँ फेरि मुख्यमन्त्री साहबले पनि भन्नुभयो 8 रुपैयाँ नै के रे प्रति लिटर चाहिँ प्रोत्साहन राशि दिनेछ भनेर भन्नुभयो। त्यहाँदेखि के रे मन्त्री साहबले पनि त्यही भन्नुभयो मुख्यमन्त्रीले पनि त्यही भन्नुभयो प्रोत्साहन राशिको मन्त्री र मुख्यमन्त्रीको चाहिँ कुरा मिल्यो तर चेयरम्यानको कुरा मिलेन। अनि त्यहाँदेखि मुख्यमन्त्री बोले साहबले के भन्नुभयो भनेदेखि चाहिँ पहिला चाहिँ सिक्किममा दूध चाहिँ बाहिरबाट आउँदै थियो र अहिले एसडीएफ पार्टीको सरकार गठन भएको 3 वर्ष पछाडीदेखि अहिले चाहिँ सिक्किमबाट दूध बाहिर निर्यात हुँदैछ भन्नुभयो मतलब अर्को राज्यमा जाँदैछ भन्नुभयो। र म यो आजको प्रेस कन्फरेन्सको मुख्यमन्त्री साहब तपाईलाई म एउटा सोध्नु पर्यो जान्नु जरुरी लाग्यो मलाई जान्न रहर लाग्यो अब कुन कुन राज्यमा हैन अब हाम्रो छिमेकी राज्य त बंगाल छ छिमेकी देश नेपाल छ छिमेकी देश भुटान छ त बंगाल भुटान नेपालमा कुन राज्य र कुन देशमा दिनमा कति लिटर दूध बाहिर जाँदैछ र यो कुन चाहिँ संस्थाले दूध बाहिर पठाउँदैछ यो कुरा पनि तपाईले स्पष्ट पारिदिनु भयो भने देखि यहाँ त मुख्यमन्त्री साहबले आयात र निर्यात भन्ने शब्दलाई बा बुढाले नि गल्ती पढे कि हैन त्यो लेखेकै भाषण पढ्नु भएको गल्ती पढेको हो कि र मैले जहाँसम्म सुनेको उहाँले निर्यातै भन्नुभएको छ सिक्किमले दूध निर्यात गर्दैछ भन्नुभयो। अनि त्यहाँदेखि अर्को कुरा चाहिँ के छ भनेर भन्दाखेरि अब सेनालाई त्यो दिनको कार्यक्रमको सानो विस्तृतै सेनालाई गुणस्तरीय दूध आपूर्ति गर्ने राज्यहरुमा सिक्किम पहिलो स्थान पश्चिम आसाम मिल्क युनियन दोस्रो स्थान र के रे पश्चिम बंगाल चाहिँ कोलकाता चाहिँ तेस्रो स्थानमा के रे सेनालाई दूध आपूर्ति गर्दै गरेकोले गर्दाखेरि यो उहाँहरुले प्राइज पनि पाउनुभयो पहिलो स्थान दोस्रो स्थान तेस्रो स्थानको प्राइज पाउनुभयो। त्यसमा खुशीको कुरा अब मुख्यमन्त्री खुशी भएछ हामी खुशी हुनु पर्यो। खुशीको कुरा अब सिक्किमले पहिलो स्थान पायो यो तपाईहरु हाम्रो लागि राम्रो कुरा। अनि त्यसैले अब यो कार्यक्रममा मैले एउटा कुरा चाहिँ के देखेँ के चाल पाएँ भनेर भन्दाखेरि मुख्यमन्त्री माननीय मुख्यमन्त्री सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह गोले साहबले चाहिँ केन्द्रीय मन्त्री अमित शाहलाई पनि भ्रमित बनाउनु चाहिँ सफल हुनुभयो। अमित शाहले भन्नु अरे हमको खुशी लगा सिक्किम में प्रति दिन 2 लाख लीटर दूध उत्पादन हो रहा है ये खुशी की बात है भनेर भन्नुभयो हैन त्यो एकदम खुशी लाग्यो। र तर एउटा कुरा के छ भनेर भन्दाखेरि चाहिँ अब आज यो त्यसो भनेको यसमा चाहिँ यो तपाईं हामी जम्मै उपभोक्ता हो दहीको दुधको उपभोक्ता। आजको तारिकमा सिक्किमको दुध र दहीको मार्केटिङ चाहिँ बङ्गाल राज्यले अनि यो तल के सिलिगुडीले लगभग 60% दुध र दहीको मार्केटिङ चाहिँ बङ्गालले क्याप्चर गरेको छ। अनि त्यहाँ यो सिलिगुडीको दही हैन यो एकदम खिचिदिनुस् है। सिलिगुडीको दही सिलिगुडीको दुध आउँछ सिक्किममा र जब सबैलाई थाहा छैन हामी जम्मै उपभोक्ता हो मान्छेले अब यो अलिक अमिलो हुन्छ तर सिलिगुडीको दही मन नपरे नपरे खान्छ मान्छेले हैन। अन्त यो बङ्गला भाषामा किरिङ लेखेको छ हामी नबुझ्ने भएको छ। त भनिदेखि चाहिँ आज अब यो के रे यो प्राइज दिने अथवा यो कम्पिटिसन गराएर के गर्ने पनि अब फला राज्यले कुनै के अवार्ड पायो दुसरा राज्यले कुनै के अवार्ड पायो भनेर भन्दाखेरि चाहिँ मिल्क युनियनले अब मिल्क दुध सप्लाई गरेको आर्मीलाई दुध सप्लाई गरेको कुरामा यो अवार्ड दिएको देख्दाखेरि चाहिँ अब यो अवार्ड पनि हाम्रो एसकेएम पार्टीले भने जस्तो किनेरै पनि आउँछ है क्या हो किनेरै दिन्छ। जुन राज्यमा 60% 60% भन्दा ज्यादा दुध र दही चाहिँ बाहिर राज्यसँग निर्भर गरेर बाहिरको राज्यले दुध दही ल्याएन भनेदेखि सिक्किमको मान्छेले दुध दही खानु पाउँदैन। त्यो राज्यले चाहिँ अवार्ड पायो त्यो पनि कसकोमा हातबाट दिलायो भन्दा देशका गृहमन्त्री अथवा सहकारिता मन्त्रीको हातबाट अवार्ड दिलायो। यो यसरी नौटङ्की नगरेको राम्रो। अमित शाहलाई ढाड्दा हुन्छ प्रधानमन्त्रीलाई ढाड्दा हुन्छ हाम्रा मुख्यमन्त्रीले जसलाई पनि यसो तपाईले भ्रमित पार्दा हुन्छ है सर। तर सिक्किमे जनतालाई ढाट्नु भनेको चाहिँ तपाईलाई भगवान सम्झेर तपाईलाई अभिभावक सम्झेर तपाईलाई सिक्किमको विकास गर्छ सिक्किममा परिवर्तन गर्छ भनेर भोट दिने मान्छेलाई ढाट्नु भनेको चाहिँ तपाईले जुन यो नौटङ्की गर्नुभयो यो चाहिँ सरासरी पाप हो। अनि त्यहाँदेखि अर्को कुरा चाहिँ के हो भनेर भन्दाखेरि मैले अघि भनिहाले हाम्रो अब सिक्किमको किसानले मजदुरले व्यापारीले कर्मचारीले ग्वालाले ठेकेदारले हाट बजारमा सागको मुन्टा के अरे इस्कुसको मुन्टा बेचेर सब्जी बेच्ने आमा चेली दिदीबहिनीहरूले पनि ट्याक्स तिर्नुपर्छ नि तिर्नुपर्छ खजाना तिर्नु पर्यो नि हैन। अनि त्यो पैसाबाट आज करोडौं रुपैयाँको यो होर्डिङ्स हैन यो प्रचार प्रसार यो के अरे यो के भन्छ इभेन्ट भन्छ नि ल इभेन्ट म त डेभलपमेन्टमा बस्छु अब त्यो फुलै त कति लाग्छ यत्रो करोडौं रुपैयाँको खर्च गरेर इभेन्ट गर्यो। यो इभेन्टको परिणाम के छ सिक्किमे जनताको निम्ति? सिक्किमे जनताको निम्ति जन कल्याणकारी कुरा चाहिँ के छ? सिक्किमे जनताले केन्द्रीय मन्त्रीको हातबाट केन्द्रीय मन्त्रीको दिशा निर्देशबाट के चाहिँ पाउने? जिरो, केही पनि छैन। केन्द्रीय मन्त्रीले 25 मिनेट भाषण गर्नुभयो, हाम्रो सिक्किमका मुख्यमन्त्रीले 8 मिनेट भाषण गर्नुभयो। तर यो हामीले ट्याक्स तिरेको पैसाले बढे होर्डिङ्स लगाउने हैन यो के प्रचार प्रसार गरेर यो सबै कुरा फिजुलमा सिक्किमलाई बाँकीमा मात्रै डुबाएको हो। हामी त्यहाँदेखि अब त्यस्तो के भयो भनेर भन्दाखेरि चाहिँ यो सिबिसिबी मण्डल नाउ ठुलो खानु त सिबिसिबी मण्डल गाउँ ठुलो खानु त छैन नाउ ठुलो भने जस्तो भयो। एउटा डिपार्टमेन्टको मन्त्रीले कोअपरेटिभको मन्त्रीले नै यो कन्क्लेभ चेयर गर्न सक्ने अथवा मुख्यमन्त्रीले चेयर गर्न सक्ने केन्द्रीय मन्त्री ल्याएर यत्रो ठुलो तमासा गरेर जे जे गरे तर सिक्किमले केही पनि पाएन। सिक्किमले त बाँकी मात्रै भोग्यो भन्ने कुरा छ भनेदेखि चाहिँ अब त्यही कुरामा सिक्किममा आज डबल इन्जिनको सरकार चल्दैछ। अस्ति एसकेएम पार्टीले सरकार बनाएदेखि यता अब यो थुप्रो कुरा चलिरहेछ। घरिघरि के अरे बीजेपीको विधायकले घरि बीजेपीको फङ्सनरिजले पार्टी फङ्सनरिजले के अरे दुखेसो गरिरहेको विरोध गरिरहेको केही गरिरहेको हुन्छ। डबल इन्जिनको सरकार चल्दैछ। तर सिक्किममा डबल इन्जिनको के अरे उपचुनाव आयो। उपचुनाव आउँदाखेरि बीजेपीले एसकेएम पार्टीले बीजेपी पार्टीलाई गेन्टोक पिएललाई साङ मार्फत 2टा पिएलसी दियो, सहमति एकदम गठबन्धनमा दियो। अनि त्यति बेला मुख्यमन्त्रीले क्याम्पेन गर्दा भने के भनेर भन्दाखेरि चाहिँ यो डबल इन्जिनको सरकार अब पहिलाको एसडीएफ सरकारले दिल्लीसँग एकदम सम्बन्धै राख्न सकेको थिएन र अहिले हाम्रो सरकारले चाहिँ राम्रो सम्बन्ध राखेको छ, एकदम राम्रो सम्बन्ध छ। त्यसले गर्दा डबल इन्जिनको सरकार भयो भनेदेखि चाहिँ सिक्किममा घाँटीमा रहेका मुद्दाहरू जति छन् अब यी मुद्दाहरू सजिलैसँग पार लगाइन्छ भनेर गान्तोक र साङमार्तम क्षेत्रको मान्छेकोमा क्याम्पेन गरे। एज ए स्टार क्याम्पेनर चिफ मिनिस्टर साहबले क्याम्पेन गर्नुभयो, जनताले भोट पनि दियो। आज घोडा एमएलए साहबहरू हुनुहुन्छ तर त्यो के के त आजसम्म डबल इन्जिनको सरकारले सिक्किममा थाँतीमा रहेको कुनै माग पार लगा अनि त्यहाँदेखि मैले एसकेएम पार्टीको सोशल मिडिया हेरे एसकेएम पार्टीको सोशल मिडियामा त्यहाँ एसडीएफ पार्टीलाई गाली गरेर लेखेको छ। अब के अतिथि आउनु भएको थियो पाहुना आउनु भएको थियो अतिथि देव भवको धर्म नजानेर एसडीएफ पार्टीले अनि कुनै कोको धुरिएर के गरेर अब के अनाप सनाप के गर्यो यो एसडीएफ पार्टीलाई भनेर आरोप लगायो। अनि एउटा प्रधानमन्त्री साहब अथवा गृहमन्त्री साहब अथवा ट्राभल मिनिस्ट्रीको मिनिस्टर साहब थियो तर दिल्लीबाटै राको बालेर म सिक्किमको जनतालाई लिम्बू तामाङको सिटको बारेमा कुरा गर्न जान्छु के अरे त्यहाँदेखि यो 11 जातगोष्ठीको बारेमा कुरा गर्न जान्छु भनेर आउँदा मात्रै कुरा गर्नेछ त यहाँ हामी हैन। देशका गृहमन्त्री आउँदाखेरि मुख्यमन्त्रीले लिम्बू तामाङको खातीमा रहेको यो मुद्दा किन उठाउनु भएन? एउटा कुरा चाहिँ 12 जातगोष्ठीको बारेमा किन बोल्नु भएन मुख्यमन्त्री साहबले? अनि अर्को कुरा चाहिँ धर्मगुरु सत्रौं कर्म पाको बारेमा किन बोल्नु भएन? 10 दिनमा कर्म पा ल्याउँछु 10 दिनमा लिम्बू तामाङको सिट ल्याउँछु भन्नेहरू होइन। अब सरकारमा बसेको 3 वर्ष छ अनि अरु बेला गरेर ठिक छ, अरु बेलाको राजनीति ठिक छ, सोशल मिडिया मुद्दाले हामीलाई गाली गर्छ ठिक छ, हामी उनीहरूको जवाब दिन्छौँ ठिक छ, तर देशका गृहमन्त्री आउँदा यत्रो ठुलो तामझाम गरिसकेपछि त्यति कुरा राख्न किन नराखेको मुख्यमन्त्रीले? अनि त्यहाँदेखि अर्को कुरा छ इनर लाइन पर्मिटको बारेमा आज सिक्किममा कत्रो ठुलो चर्काचर्की भइरहेछ, सिक्किम जलिरहेछ, सिक्किम बलिरहेछ इनर लाइन पर्मिटको बारेमा हैन। उत्तर पूर्वी राज्यको कतिपय राज्यले पायो, हाम्रोले पाएन। सीए लाग्यो, एनआरसी लागू भयो, एनसुके यो ओआरसी लागू भयो सिक्किममा भनेदेखि कतिपय केन्द्रीय यस्तो कानुन आयो जसले गर्दाखेरि भोलि सिक्किमको जनसंख्याको रूपान्तरण यो जनसंख्याको आधा रूपान्तरण हुन सक्छ भनेदेखि आज एनआरसी इनर लाइन पर्मिट जस्तो एउटा जटिल कुरा जो कुरा सिक्किम र सिक्किमे जनताको हितमा थियो त्यो कुराबारे किन मुख्यमन्त्रीले गृहमन्त्रीको सभा आफ्नो कुरा राख्नु भएन सिक्किम जनताको पक्षमा? अनि उहाँ त दिल्ली पुगिरहनुहुन्छ नि, अब उहाँ त इभेन्ट म्यानेजर के अरे इभेन्ट मुख्यमन्त्री इभेन्ट अर्गनाइजर अथवा इभेन्ट एटेन्डर मुख्यमन्त्री हुन्। उहाँ त 15 दिनमा 3 खेप पनि दिल्ली जान्छन् होइन, तर सिक्किमे जनता गएको छैन। सिक्किमे जनताले गृहमन्त्री देखेको सिक्किम जनताले प्रधानमन्त्री देख्ने भनेको त सौभाग्य हुँदा पनि देखिन्छ नि त। गृहमन्त्री आएको बेलामा किन यो कुरा उठाउनु भएन? अनि त्यहाँदेखि यो पुराना व्यापारीको आईटीको मुद्दा त्यसै बाँकी छ, पेन्डिङमा छ, त्यो कुरा पनि उठाएन। अनि त्योभन्दा साह्रो म अहिले मात्रै सुन्दै थिएँ, बारीमा आउँदै गर्दाखेरि सुन्दै थिएँ, सिलिगुडीबाट हिजो हिँडेको बस चाहिँ आज मात्रै आइपुग्यो अरे गान्तोक, आज मात्रै आइपुग्यो अरे गान्तोक त्यो भन्दै थिएँ। अनि त्यहाँदेखि एउटा साथीले भन्दै थियो मुख्यमन्त्रीको कारवा मुख्यमन्त्रीको काफिला चाहिँ यता रम्फूबाट यता सिङतामपट्टि आउँदाखेरि चाहिँ यता के अरे यसको बाटो माइनिङको बाटो नआएर चाहिँ उनको यो डिस्टिलरिजको बाटो जाँदा मास्तिर त्यो छोटो एउटा ब्रिज छ, त्यो ब्रिजको छेउमा उहाँको गाडी पनि जाममा परिरहेको छ भन्दै थियो। तपाईँले आज नेचर क्यालेमिटीले प्राकृतिक प्रकोपले सिक्किमको NH-10 देखि लिएर सिक्किमका जम्मै बाटाहरू आज मैले अस्ति एउटा भिडियोमा भनेर बाटाहरू चाहिँ आज बाधित छन्, यो स्लिप छोड्न सकेको छैन। एसकेएम सरकारले बाटोमा झरेको स्लिप हो त्यो पहिरो छोड्न सकेको छैन। अनि त्यहाँदेखि त्यो चिफ सेक्रेटरी चिफ इन्जिनियर साहबहरू घरि प्रेस कन्फरेन्स गरेछन्। चिफ इन्जिनियर साहबहरू मान्छे लाउनुहोस् न, त्यो एउटा डिभिजनल इन्जिनियर एउटा एरीले गर्न सक्ने काममा चिफ इन्जिनियरले प्रेस कन्फरेन्स गरेर पनि बाटो क्लियर भएको छैन। अनि विभागको मन्त्री र एनएचडिसिएलको अफिसरहरू चाहिँ बाटोमा कुकुर र बिरालो जस्तो बाट्दैछ, झगडा गर्दैछ एउटा बाटोको स्लिप छोड्नुको लागि। यो हो एसकेएम पार्टीको सरकारको औकात। भनेदेखि यसका बारेमा आज सिक्किमले यत्रो कुरा झेल्नु पर्ने कुराबारे मुख्यमन्त्रीले किन भनेन? गृहमन्त्री हाम्रो सिक्किम पहाडमा यस्तो समस्या छ भनेर अस्ति उहाँले भन्यो पहिरो त हिमालमा त गएर त पहाडमा नै जान्छ, मधेसमा जान्छ भनेर गुरुको अफिसले पहाडमा नै जान्छ त पहिरो, अनि हाम्रोमा पहिरो गएको बेलामा गृहमन्त्री आउँदा भन्नुपर्छ यस्तो दाना पानी दिनेदेखि लिएर प्रशासनिक प्रमुख उहाँ हुनुहुन्छ हाम्रो देशको। अनि उहाँ चाहिँ मौसम बिग्रियो अरे भनेर चाहिँ आदि कार्यक्रम छोडेर छापै जानुभयो। ठिक छ, देशका गृहमन्त्री हुन्, 6 बजी 6:30 बजी बेलुका उहाँको गुवाहाटीमा अर्को कार्यक्रम थियो, जानुपर्छ, व्यस्त छन्। अनि उहाँ चाहिँ हेलिकप्टर उडेर 1 घन्टा अगाडि कार्यक्रम छोडेर जाने, अनि सिक्किमे जनता चाहिँ हामी कुहिरो बसेको काम जस्तै बसिरहनु पर्ने, समस्या झेलिरहनु पर्ने। यो जति पनि यो हवाई सेवाको कार्यक्रम, हवाई सेवाको जुन सेवा छ यो सेवामा चाहिँ हामीले चाहिँ समस्या झेलिरहनु पर्ने, हामी सिक्किमे चाहिँ मान्छे होइन। तर अमित शाहको के गल्ती छ यसमा? अब आफ्नै बाउले काम पारेन, कुरा राख्नु पर्यो, राखेन नि। त भनेदेखि यस्ता कुराहरू छन् र यसले के बुझ्यो भनेर भन्दाखेरि चाहिँ यहाँ त वर्तमान मुख्यमन्त्री साह्रै कमजोर छन्। उनलाई यो मुद्दाहरू राख्यो, यो मागहरू राख्यो भनेदेखि उनको चौकी जाने डर छ। के त्यो डरले नराखेको हुनु पर्यो? के होइन भनेदेखि उहाँ मस्किरहन्छन्। उनलाई पहिरो जाओस् कि, मान्छे हावाजहाजमा चढोस् कि, हवाई सेवा सुरु होस् कि नहोस् कि, अमित शाह उडेर गयो उनको समस्या सकिगयो, जे नौकरी गर्नु गरे सकिगयो। त भनेदेखि उनलाई अब त्यस्तो केही कुराको परवाह नभएको हुनुपर्छ कि त होइन नि, कमजोर मुख्यमन्त्री भएको हुनुपर्छ। त्यसले गर्दा कि त सिक्किमले विरोधी मुख्यमन्त्री हुनुपर्छ कि जनविरोधी, सिक्किम विरोधी र सिक्किमले जनभावनाको भावना विरोधी मुख्यमन्त्री भएकोले गर्दाखेरि उहाँले यो कुरा जम्मै नगरेको हुन सक्छ। त्यसले गर्दाखेरि मुख्यमन्त्रीको जुन यो क्रियाकलाप छ, यो क्रियाकलापले चाहिँ के साबित गर्यो भनेर भन्दाखेरि चाहिँ यो 7 तारिखको कार्यक्रम चाहिँ हात्ती आयो ठस्स र फुस्स भयो भन्ने कुरा म एकदम ठोकै गरेर ठहर गरेर भनिदिन्छु। यो एउटा कुरा हो, यो एउटा मुद्दा हो। त्यहाँदेखि अर्को मुद्दा छ, अर्को मुद्दा छोटै छ अर्को नि। अब यो रम्फूमा अस्ति 15 तारिक सेप्टेम्बरदेखि कृषि तथा संस्कृति महोत्सव भनेर एउटा उत्सवको आयोजना भयो। त्यो धेरै घुमेको रहेछ, त्यो जम्मै जान्दिनँ डिटेल्समा। यो रेसिदाङ घुमेको रहेछ, माथि के रिच पार्कतिर कताकतातिर जम्मै कार्यक्रम गर्ने भनेर घुमेको रहेछ र अन्तिममा गराउँदाले रम्फूमा त्यो कार्यक्रम आयोजना गर्यो। र त्यो कार्यक्रमको आयोजना गर्ने मुख्य मालिक पार्टी अथवा मालिक चाहिँ को हो भनेर भन्दा अखिल सिक्किम अनुसूचित जाति कल्याण संघ, जसको अध्यक्ष चाहिँ हाम्रो विकास सुनाम शाह हुनुहुन्छ, पर पश्चिम सिक्किमको हाम्रो शाह हुनुहुन्छ, र उहाँले एउटा कार्यक्रम अर्गनाइज गर्यो। र त्यो कार्यक्रम चाहिँ कोसँग मिलेर अर्गनाइज गरेछ भन्दाखेरि चाहिँ गौतम बुद्ध एब्युजमेन्ट प्राइभेट लिमिटेड भनेर नेपालको एउटा इभेन्ट अर्गनाइजरसँग मिलेर उहाँले अर्गनाइज गरेछ। र त्यो कुरामा जम्मै कुरा अब सबै कुरा सकिगएमा ठिकै थियो। गाजे गुजे कुरा म अलि पहिलेदेखि सुन्दै थिएँ, 16 तारिक 20 तारिकदेखि म गाजे गुजे कुरा सुन्दै थिएँ, तर मैले त्यो कुरा याद गरिनँ। किन याद गरेन भने ठिकै छैन, प्रोग्राम अर्गनाइज गरेर सर्ट पनि भएको भनेर भने। तर उनीहरूको कति बेला चाहिँ अब यो कोल खोला खोल भयो भनेर भन्दाखेरि चाहिँ जब यो 2 तारिकको राति गान्धी जयन्तीको दिन, भारतका राष्ट्रपिता महात्मा गान्धीको जन्म जयन्ती, 152 कि 53 जन्म जयन्ती, त्यो जन्म जयन्तीको दिन चाहिँ उहाँहरूको तम्बोला काण्ड लिएर तमासा हो। अनि त्यहाँदेखि एउटा त्यो के अरे विशाल केसी भन्ने त्यो नेपालको अर्गनाइजर के अरे त्यो प्रोग्राम अर्गनाइजरको एउटा सदस्य अथवा उहाँ एक्जिक्युटिभ के हुनुहुन्छ, उहाँले भन्नुभयो अब हाम्रो विकास सुनाम अल सिक्किम सेल्फ कास्ट एसोसिएसन आसुवाको अध्यक्षले चाहिँ के भनेको रहेछन् भन्दा यो कार्यक्रमको लागि मुख्यमन्त्रीले 50 लाख लगानी गरिदिने, स्पोन्सर गरिदिने, कृषि विभागले 20 लाख गरिदिने र संस्कृति विभागले 10 लाखदेखि 20 लाख जति चाहिँ यो कार्यक्रमको निम्ति उहाँहरूले स्पोन्सर गरिदिने सरकारको तर्फबाट भनेर त्यो बाहिरको के अरे पार्टीलाई उहाँले आश्वासन दिएको मुताबिक आश्वासन यो कार्यक्रम गरे। तर त्यो जम्मै कुरा सकिएपछि विशाल केसी भन्ने मान्छेले प्रेस कन्फरेन्स गरेर, तपाईँकै हुनुहुन्छ यही सोसल मिडियामै, उहाँले प्रेस कन्फरेन्स गरेर भन्नुभयो 8 तारिक दिन हामीलाई 10 लाख रुपियाँ दिने करार थियो, तर 8 तारिक सेप्टेम्बर 10 रुपियाँ पनि दिएन भनेर भन्नुभयो। अहिले आसुवाका सबै कार्यकर्ताहरू अथवा एक्जिक्युटिभबाट लापत्ता छ भनेर भन्नुभयो, बार-बार फोन गर्दा फोन उठाउँदैन भन्नुभयो, बाहिरबाट ल्याएको कलाकारको पेमेन्ट बाँकी छ भन्नुभयो। अनि त्यहाँदेखि आसुवाले दिएको सबै आश्वासन झुटा। अनि त्यहाँदेखि कार्यक्रमको पण्डालमा मुख्यमन्त्रीको फोटो लगाउन आसुवाले अराएको हो, त्यो पनि उहाँले भन्नुभयो। अस्मिता अधिकार र कर्णदास जस्ता के अरे कलाकारहरू हामीले फर्काउनु पर्यो भनेर, क्यान्सल गर्नु पर्यो भनेर। सबै कार्यक्रममा हाम्रो लगानी डुबेको छ, आसुवाको लगानी 0, केही पनि छैन अरे। अनि कार्यक्रममा टिकटमा उठेको पैसा पनि आसुवाको कमिटीले लगिदियो भनेर उहाँले गुनासो गर्नुभयो। अनि त्यहाँदेखि यो मिनी बम्पर र पम्पर भन्ने हुँदो रहेछ, म त के अरे तम्बोला म त जान्दिनँ, त्यसको 12,000 टिकट छापेको छौँ भन्दै थियो, तर टिकट हामीले देख्यौँ भनेर भन्नुभयो। अहिले आएर हामीलाई कुटपिट गर्ने अथवा के अरे धम्की आउँदैछ भनेर भन्नुभयो। अनि यो घटनाको अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घले रङको खेल मैदानमा आयोजित गरेको को घटनाको विवरण भयो हैन न ठिकै छ। तर आश्वाको मैले अब म सुनेको आश्वाले जुन यो कार्यक्रम अर्गनाइज गर्यो 15 तारिखको दिन राज्यका मुख्यमन्त्री गएर चाहिँ त्यो कार्यक्रमको उद्घाटन गर्छन् र उद्घाटनमा आउँछन् भनेर आश्वाले एकदम बेसी प्रचार प्रसार गरेको सुनेको थिएँ मैले। त भनेदेखि त्यो कार्यक्रममा मुख्यमन्त्री पुगिदिएनन्, मुख्यमन्त्री जानु भएन। यही निर्वाचन क्षेत्रको विधायक अहिलेको वर्तमान युडीडी का मिनिस्टर हाम्रो एलबी दास साहबले त्यो उद्घाटन समारोह उद्घाटन गर्नुभयो त्यो कार्यक्रमलाई, ठिकै छ। तर सिलिगुडीका महाजनहरुको छोराछोरीको बिहे जम्मै भ्याउने अनि कतिजनाको छोराछोरीको महाजनहरुको माडवारीका महाजनहरुका छोराछोरीको बिहेमा आरएसभीपी सम्म बस्न भ्याउने मुख्यमन्त्रीले सिक्किममा 6-7% जनसंख्या भएको सिडुल कास्टहरुले अर्गनाइज गरेको त्यो पनि यो अहिलेको यो विकास सुनामको टेनियरको यो पहिलो ठूलो बृहत कार्यक्रम हो। उहाँले अर्गनाइज गरेको कार्यक्रममा मुख्यमन्त्री गइदिएनन् र त्यसरी नै त्यहाँदेखि अर्को उनीहरुको के थियो भन्दा 30 तारिखको दिन समापन कार्यक्रमको दिन चाहिँ अब यो सम्बन्धित छ किनभने कृषि तथा सांस्कृतिक महोत्सव 2000 को पहिलो कार्यक्रम भन्ने भनेको छ। तर 30 तारिखको समापन कार्यक्रममा के विभागीय मन्त्री लोकनाथ नेपाल साहब पनि पुग्नु भएन भनेदेखि यसरी अनि त्यहाँदेखि त्यो के गर्यो भन्दा आश्वाले यति पनि गर्यो उनीहरूले चाहिँ अब सिक्किमका के अनुसूचित जातिहरूलाई सहयोग पुर्याउने भनेर 3 जनालाई बाख्रा र 3 जना सुँगुर 6 वटा सहुलियत पनि बाँड्यो। विचार उहाँहरूले कति दुःख सुख के गरेर बाँड्यो सहुलियत पनि, सरकारको भूमिका पनि निभाए उहाँहरूले। भनेदेखि चाहिँ अनि त्यहाँदेखि अब यो जम्मै कुरा कार्यक्रम चलिरहेको थियो। यो कार्यक्रम चल्दै चाहिँ कुरो के आयो भनेर भन्दाखेरि चाहिँ अब जति पनि नेपालबाट मैले हेरे सोशल मिडियामा हेरेको प्रमोद खरेल साहब जस्तो एउटा नामी कलाकारदेखि लिएर अरू ठुला कलाकारहरू आएर मैले गीत गाएको देखेँ। उहाँहरूको एक एक कार्यक्रमको ठुलो रकम छ, तर कतिमा आएर गाउनु के गाउनु। तर यो जम्मै बाहिरको कलाकारको ल्याएको पैसा, त्यो कार्यक्रम आयोजना गर्दाखेरिको खर्च, यो जम्मै लगानी अब बाहिरको पार्टीको डुबेपछि अब मान्छेले अब कोही बेला यस्तो हुन्छ एउटा झुटलाई ढाकछोप गर्नको लागि मान्छेले 10 वटा झुट बोल्छ भन्ने एउटा भनाइ छ, क्या लोक भनाइ छ। र एउटा अपराधलाई छुपाउनको लागि मान्छेले 10 वटा अपराधसम्म गर्छ भन्ने कुरा छ। तर त्यो कार्यक्रम अर्गनाइज गर्नु अपराध होइन, तर पनि त्यो कार्यक्रम अर्गनाइज गर्दा लगानी जम्मै डुबेपछि उहाँहरूले अब के आयो भनेर भन्दाखेरि चाहिँ अब अचानक त्यहाँनिर 30 तारिक कार्यक्रम सकिएको थियो। फेरि कार्यक्रम अब त्यो कार्यक्रम पण्डालमा चाहिँ मुख्यमन्त्रीको फोटो लगाइएको छ अनि त्यो कार्यक्रम कृषि तथा सांस्कृतिक महोत्सव भनेर भनेको छ। तर फेरि त्यही कार्यक्रमलाई एक्सटेन्सन गरेर 2 दिनको निम्ति तम्बोला खेल्ने के अरे परमिसन पायो। अनि कसरी पाउँछ एउटा अर्कै कार्यक्रम गर्दै गरेको ठाउँमा के अब अहिले तम्बोला खेल्नु पनि मुख्यमन्त्रीको फोटो लगाएर खेल्नु पर्ने हुन्छ? त्यो त बाहिरको मान्छेले भन्दै पो छ त्यो के पहिलो बाहिरबाट जतिजना तम्बोला खेल्नु आएको थियो त्यो रातको जुन तमासा थियो त्यो तमासा भन्दा अरे मुख्यमन्त्रीको फोटो लगाएर तम्बोला खेलाउँदैछ, तम्बोला खेलाएको पैसा दिएको छैन, परेको पैसा पाएन भनेर एकदम ठुलो विद्रोह विरोध गरेको। त भनेदेखि के हो, हाम्रो मुख्यमन्त्री अति पपुलर हो कि धेरै सस्तो एउटा तम्बोला खेल्ने जस्तो जग्गामा उहाँको फोटो लगाउनु पर्ने? भनेदेखि यो फोटो लगाएर त्यो कार्यक्रमलाई 2 दिनको एक्सटेन्सन त्यो तम्बोला खेल्ने चाहिँ कुन चाहिँ अधिकारीले दिएको? अनि त्यो अधिकारीले के आधारमा दिए? अनि सरकारले त्यो अधिकारीमा चाहिँ कारवाही गर्नु पर्दैन? अनि सब कुरा सकिएको थियो, तम्बोला खेल्यो, प्राइज दियो, जम्मै कुरा गर्यो। त्यो आश्वाको कार्यक्रम पनि जम्मै सकेर यसरी सामाजिक सञ्जालमा यो बजारमा बिस्कुट नभए बारे हामीले चालपाउँथ्यौँ, तपाईँले चालपाउँथ्यौँ केही भन्ने बुझ्दैन। तर आज यो बजारमा आएको छ। तर त्यहाँनिर विकास सुनाम हाम्रो आश्वाका अध्यक्षले एउटा कुरा भन्नुभएको छ, अब म त के चिन्दिनँ थिएँ तर अब यो पदम शर्मा सर आउनु भएर चाहिँ अब यो तम्बोला खेलाउने मान्छे चाहिँ ल्याएको छ, तम्बोला खेलाउनु पर्छ भनेर भन्नुभयो र तम्बोला खेलाएको भनेर भन्दैछ। अनि पदम शर्मा भनेको मान्छे को हो? पदम शर्मा भन्ने मान्छे, अनि पदम शर्मालाई पुलिसले इन्टरोगेसन गरे कि गरेन? अनि त्यो त्यो भन्दा अचम्मको कुरा चाहिँ त्यो दिन तम्बोला खेलाउने कार्यक्रम हुँदाखेरि चाहिँ रम्फूमा तीनखेप बत्ती गयो, तीनचोटी बत्ती गयो। के यो बत्ती जानु र आउनुमा तम्बोलाको घोटालासँग, तम्बोला स्केमसँग, यो तम्बोला माफिया अथवा यो मास्टरमाइन्ड जो पनि छ उसको कनेक्सन छ कि छैन, यो मेरो पुलिस प्रशासनले पावर डिपार्टमेन्टलाई इन्टरोगेसन गर्नुपर्छ पर्दैन, म भन्छु इन्टरोगेसन गर्नुपर्छ। किन तिनले बत्तीको अनि बत्ती गएकै बेलामा तम्बोलाको जम्मै पैसा लिएर भाग्यो। अनि अर्को कुरा चाहिँ मैले सुनेको, सोशल मिडियाले सोध्यो, तपाईहरुले सोधिदिनु भयो, एकदम यो कुरामा खुसी छु, तपाईहरुसँग एकदम म खुसी छु। तपाईहरुले सोध्नुभयो पुलिसलाई कि तम्बोलाको स्क्याममा कति पैसा पक्रेको छ, कति पैसा पुलिसले जप्त गर्यो भनेर पक्रेको छ भन्दाखेरि चाहिँ पुलिसलाई दुई खेप सोध्दाखेरि उहाँले भने ह्यान्डसम एमाउन्ट पक्रेको छ तर अब भन्न मिल्दैन भने के उहाँको आफ्नै अब निजी सम्पत्ति पक्रेको हो, पुलिसले पक्रेको त्यत्रो सार्वजनिक भएको बजारमा निक्लेको यसको महात्मा गान्धीको जन्म जयन्तीको दिन तमासा भएको तम्बोला काण्डमा पक्रेको पैसाको पुलिसले एमाउन्ट नभन्नु, आंकडा नभन्नुको पछाडि के छ पुलिसको कुरा? अनि त्यहाँदेखि त्यो छ। अनि अर्को कुरा चाहिँ अब सरकारले यसरी खेलाउने नै थियो, सरकारले यसरी नचाउने नै थियो भनेदेखि हे प्रभु, अरू ठुलो के अरे जातीय संस्थाहरू छ त सिक्किममा त झन् 12-15 वटा जस्तो जातीय संस्था छ, ठुलो संस्था छ। त ती संस्थाहरूसँग खेलवाड गर्नु नै हो, सबै त्यो सबैभन्दा लुते, सबैभन्दा कमजोर, सबैभन्दा जनसङ्ख्या कम्ती भएको, सबैभन्दा एकदम के अरे दरिद्र मान्छेहरूकै मात्र एउटा ठुलो जमात भएको सेड्युल कास्ट एसोसिएसनसँग चाहिँ सरकारले किन यसरी खेलाइँची गरिदिएको? 15 तारिकको मुख्यमन्त्री साहब पनि जाइदिनु भएन, ठिकै छ। तर 30 तारिक विभागीय मन्त्री लोकनाथ नेपाल पनि जान नभ्याउनु भनेको आज एसकेएम पार्टीको मुख्यमन्त्री र मन्त्री अनि एसकेएम सरकारलाई सेड्युल कास्टले आयोजना गरेको कार्यक्रममा गएर 33 वटा रिबन काट्नु र केही आश्वासन दिनसम्म पनि नसक्ने हो। यति साह्रै हेलाहोचो गरेको सेड्युल कास्टलाई अरू ठुलो जातीय संस्थालाई गर्नु नि नराम्रो भन्नु केही छैन, अरू जम्मै जातीय संस्थाका मुख्यमन्त्री पुग्छन्, जाउँ, राम्रो जानुपर्छ, उहाँले यो कुरालाई प्रमोट गर्नुपर्छ। तर सँगसँगै मुख्यमन्त्री साहब तपाईँले सेड्युल कास्टलाई पनि यसरी नहेपिदिनुहोस्, माया गरिदिनुहोस्। महात्मा गान्धीले सेड्युल कास्टलाई हरिजन भनेको, दलितलाई हरिजन भनेको, हरि भनेको भगवान, जन भनेको उसको छोराछोरी भनेको, दलितलाई धेरै अन्याय हुँदाखेरि महात्मा गान्धीले हरिजनको टाइटल दिएको भनेदेखि सिक्किममा आज मुख्यमन्त्रीले यति साह्रो बेसी हेलाउँछ गरेको यो पनि कुरा छ। अनि त्यो भन्दाखेरि पनि एउटा अझै पनि नसुल्झेको एउटा कडी के छ भनेर भन्दाखेरि चाहिँ त्यो पण्डालवाला भैया जो छ उसको 8 लाखमा मिला पर्छ पण्डाल, 3 लाख पैसा पायो, 3 लाख पैसा पायो, 5 लाख उसको पण्डालको पाउनु छ र उसले भन्दैछ त्यो झगडा भएको दिन बेलुका उसको 10 लाख जतिको सामान जम्मै लगेको मान्छेले भन्दैछ टुटाइदियो, त्यो हुन्छ त्यो जम्मै 10 लाख जतिको नोक्सान भयो भने त्यो कसले तिर्छ? आश्वाले तिर्ने हो। आश्वाको बजीमा के अरे हरियो गान्धी पनि एउटा हरियो गान्धीको नोट पनि छैन, 100 को नोट पनि छैन। अब भन्दा बन्दुका नगरौँ भाइहरूले, तर अब आज उनीहरूको क्रियाकलाप जम्मै कुरा गर्दाखेरि सरकारले उनीहरूलाई मुसाखेलाई बनाएर आज उनीहरूको त्यो स्थिति बनाइदियो भनेदेखि अर्को कुरा चाहिँ त्यो सफाई कर्मचारी भन्ने एकजनाले चाहिँ 85,000 रुपियाँ मेरो पाउनु छ भनेर भन्दैछ। ए बाबा, त्यो सफाई कर्मचारी भनेको मैला कुचेला सफा गर्ने मान्छे त, त्यसको पैसा चाहिँ कसले दिने? अब सरकारले दिने कि आश्वाले दिने? अनि अर्को चाहिँ जुन त्यो यो के अरे मिनी बम्पर र बम्पर भनेर भन्दा रहेछ, अब त्यसको त्यो परेको पैसा एकदम त्यहाँ के अरे दाबी गरिरहेको थियो, हाम्रो पैसा पाउनुपर्ने छ भनेर भन्दै थियो। अब यो पैसा नपाएर सिक्किमको त अब यस्तो नि, अब आज एसकेएम सरकारले सेड्युल कास्ट एसोसिएसनलाई त अब सिक्किम त छोडिदिउँ, भारत देशमा त छोडिदिउँ, नेपालसम्म उहाँले बदनाम गरिदियो भनेदेखि चाहिँ यस्तो नगरिदियोस् सरकारले भन्ने म सरकारलाई बिन्ती सुझाव गर्न चाहन्छु। र यो आश्वाले, अब यो लामो संस्था हो, आश्वाले 25 वर्ष एसडीएफ पालिको जमानामा पनि आश्वा थियो, सिक्किम सेड्युल कास्ट वेलफेयर एसोसिएसन थियो, तर यसरी आश्वा कहिले बदनाम भएन। अनि यो एकताले 3 वर्ष एसकेएम पार्टीको 3 वर्षकै अवधिमा सबैभन्दा दुर्दे सबैभन्दा कमजोर संस्थालाई केसारी सरकारले बदनाम गर्दैको, सरकारले यसरी बेइज्जत गर्दैको, सरकारले यसरी घरको न घाटको नहुने गरी आस्वाला डुबाइदिएकोमा चाहिँ सरकारको म तीव्र विरोध गर्छु, खण्डन गर्छु भन्दै म मेरो कुरा यहाँ राख्छु र केही प्रश्न छ भने देखि यसो आदान प्रदान गरौँ। बीजेपी प्रेसिडेंट को स्टेटमेंट सुन्नुभयो पढ्नुभयो अगाडि है सोशल मिडियामा उहाँको थुप्रो छ स्टेटमेन्ट कुन चाहिँ त्यो अस्ति जुन चाहिँ कलकले भयो नि त्यसपछि उहाँले केही दुई दिन गुनासो गर्नु भएको छ हेरे सुन्नु बारेमा तपाईको के टिप्पणी छ? अब यसमा त वास्तवमा बीजेपी र एसकेएम उहाँहरुको गठबन्धनको पार्टी हो। अब क्वेशन त सिक्किमे जनतासँग जोडिएको क्वेशन हो, मैले अघि भनिहाले। अब उहाँहरु दुई जनाको निजी कुरा थियो, वास्तवमा एसकेएम एसडिएफको निजी कुरा थियो, तर पनि देशका गृहमन्त्री सिक्किममा आउनु भनेको चाहिँ हाम्रो निम्ति सिक्किमे जम्मैको सौभाग्यको कुरा हो। त्यसले गर्दाखेरि चाहिँ त्यो दिदी चौहानज्यूले जो कुरा भन्नुभयो, जस्तो अब बीजेपी एमएलएले भेट्नु पाएन, बीजेपी फङ्सनरिस्टले भेट्नु पाएन भनेर भन्दै हुनुहुन्थ्यो, त्यो सही कुरा हो। किनभने बीजेपी फङ्सनरिस्टले पनि बीजेपी एमएलएले पनि सिक्किमको हितमै त कुरा राख्यो, या त मैले हेरेँ उहाँहरूले चढाएको त्यो मेमोरेन्डम पनि हेरेँ, मैले बिजेपीले चढाएको मेमोरेन्डम हेरेँ। बिजेपीले एसकेएम सरकारले भन्दा चाहिँ बिजेपी पार्टीको मेमोरेन्डममा चाहिँ अब सबै कुरा कभर गरेको छ, लिम्बू तामाङको सिटदेखि लिएर कर्मापादेखि लिएर जम्मै कुरा कभर गरेको छ, त्यो सही कुरै हो। कुन चाहिँ तपाईँको सिक्किम छ, नागाल्यान्ड, मणिपुर, त्रिपुरा अनि मिजोरम। मेरो सानो क्वेसन थियो, मैले पनि त्यो बुझेन। तपाईँले जो 60% मिल्कको विषयमा, जो सिलिगुडी वेस्ट बेङ्गल हेज आई एम नट सिलिगुडी वेस्ट बेङ्गल हेज क्याप्चर, त्यो चाहिँ के मतलब व्हाट डज इट मिन? जो अलिकति क्लियर गरिदिनु। अब यो दूध जति आउँदैछ नि सिक्किममा, मुख्यमन्त्रीले भनेको एउटा कुरा चाहिँ सही नै हो। सिक्किममा प्रतिदिन 2 लाख लिटर दुधको कन्जम्सन छ। सिक्किमको उत्पादन लगभग 50 देखि 54 हजार लिटर प्रतिदिन हो, गर्दाखेरि चाहिँ 1.5 लाख लिटर दुध दही चाहिँ बाहिरैबाट आउँछ भनेको 50-60% भन्दा बेसी हुन्छ। मार्केटिङ उनीहरूले ल्याउँछ, उनीहरूले बिजनेस गरेर आउँछ, मतलब पर्सनली गर्छ, यता त दिएको छैन। अब पर्सनली नै होला, तर मिलाउनु चाहिँ सबै कुरा मिलाएकै होला। थ्याङ्क यू।